धन्यवाद सञ्चारिका ज्यू राष्ट्रव्यापी 40 दिने उपवास प्रार्थना संगतिको समापनमा र विशेष गरेर ख्रीष्टका सेना जो विभिन्न दलका दलका भनेको पार्टीको होइन है विभिन्न प्लाटनका यसरी एकसाथ भेला भएर प्रार्थना गर्ने र प्रार्थनाका घोषणा गर्ने काम गर्नुभयो प्रभु येशु ख्रीष्टको नाममा सबैलाई जय होस् धन्यवाद यो आयोजक समितिलाई पनि यो सानो समय प्रार्थना गर्ने मौका दिनुभएको लागि र मलाई साह्रै मन पर्यो है त्यहाँ हाम्रो पास्टर किरण भाइ अनि म कुरा गर्दै थिएँ यो किसिमको प्रार्थना साह्रै राम्रो लाग्यो प्रार्थना जसरी पनि गर्न सकिन्छ जुन प्रकारले नै गर्न सकिन्छ यसरी नै गर्नुपर्छ भन्ने चाहिँ छैन तर कहिले कहिले सामूहिक रूपमा प्रार्थना गर्दाखेरि जुन घोषणाको प्रार्थना गरियो साह्रै स्पष्ट रूपमा यो कुराले समाजलाई पनि राम्रो किसिमको सन्देश जान्छ एउटा मिठासमा कति समय हामी प्रार्थना गर्दाखेरि हामी कहिले कहिले भावनामा दौडिन्छौँ कहिले रुन्छौँ पनि रुन हुँदैन भन्ने कुरो चाहिँ होइन तर रुन्छौँ पनि कहिले कहिले चिच्याउँछौँ पनि कहिले कहिले यता दौडिन्छौँ कहिले उता दौडिन्छौँ अनि के गर्यौँ भनेर अन्तमा त्यति थाहा नै हुँदैन अनि सुन्ने मान्छे पनि कहिले कहिले अन्धो पर्छ त्यसले गर्दाखेरि यो किसिमको प्रार्थना साह्रै राम्रो लाग्यो परमेश्वरलाई धन्यवाद होस् हामी त्यो हामीले प्रार्थना यसरी गऱ्यौँ जो 40 दिन उपवास प्रार्थना गर्दै हुनुहुन्छ उहाँहरूको लागि भनेर प्रार्थना गरियो तर हामी चाहिँ बस्न सकेनौँ र त्यो आशिष लिन हामीले सकेनौँ तर परमेश्वरलाई धन्यवाद हुन्छ जो परमेश्वरसँग आफ्नो समय बिताएर आफ्नो समय दिएर परमेश्वरको नजिकतामा भएर जसले विश्वको लागि जसले आफ्नो देशको लागि जसले आफ्नो समाजको लागि जसले आफ्नो मण्डलीको लागि जुन परिवर्तन हुनुपर्ने थियो ट्रान्सफर्म हो हुनुपर्ने थियो परिमार्जन हुनुपर्ने कुराहरू छ तिनको लागि प्रार्थना गर्नुभयो अनि साह्रै मन परेको कुरा के छ भन्दाखेरि धेरै पटक मान्छेहरू भेला हुन्छ तर यहाँ चाहिँ कोही ठुलो छैन कोही सानो छैन कोही आफ्नो आफ्नो मण्डलीमा सानातिना पद होलान् तर यहाँ चाहिँ सबै प्रकारका सबै किसिमका मानिसहरू आएर एउटै प्रकारले एउटै भन्ने एउटै हृदयमा यसरी प्रार्थना गर्नु भनेको आउने दिनमा मलाई लाग्छ यस्तै किसिमको बरु प्रार्थना होस् है यहाँ कसलाई अध्यक्ष अरे कसलाई उपाध्यक्ष अरे कसलाई सचिव अरे कसलाई यो अरे भनेर अनि गर्दा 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 त्यसैमा भाँडिएर एउटा साँचो सङ्गति साँचो सेवा बाँडिएर जान्छ त्यसैले यहाँ चाहिँ ख्रीष्टको परमेश्वरको स्वार्थ किन परमेश्वर हाम्रो स्वार्थ त उहाँले हामीलाई बचाउनु उद्धार मुक्ति दिनुभयो परमेश्वरको स्वार्थ सबभन्दा ठुलो कि उहाँको राज्य आफ्ना आत्मिक सेनाहरूद्वारा बढ्न सकोस् भन्ने कुरा हो एकतामा रहेर अनि यो एकताको प्रेम देखेर मलाई साह्रै खुसी लाग्यो हुन त म यहाँ वचन प्रचार गर्न आएको होइन हाम्रो अलि धेरै बोल्ने म त्यति बोल्ने मान्छे त होइन आज बोले मलाई क्षमा गर्नुहोस् हामी साँच्चै नै आजको यो समापन भएको छ अब हामी यत्तिकै छैनौँ हो 40 दिन मात्रै हाम्रो दिन होइन हजारौँ दिन हाम्रो दिन छ यो संसारमा रहन्जेलसम्म उहाँको आगमन नभइन्जेलसम्म हामी कुन प्रकारले कसरी परमेश्वरको राज्यको निम्ति कुन प्रकारले असल प्रकारले कसरी हामी जान सक्छौँ भन्ने हृदय हामी समय आउन सकोस् र पुरा पुका पाका पुराना मान्छे त हुनुहुन्थ्यो नै धेरै जवानहरू पनि यहाँ देखिनु भएको छ अनि यो साह्रै खुसीको कुरा हो हामी प्रार्थना गर्छौँ पिता परमेश्वर हामी धन्यवाद दिन्छौँ प्रभु येशु ख्रीष्टको नाउँमा तपाईँले हामीलाई यो जीवन दिनुभयो यो समय दिनुभयो र उद्धार र मुक्ति दिनुभयो अनुग्रह गर्नुभयो हामीलाई प्रेम गर्नुभयो आफ्नो राज्यमा बोलाउनुभयो आफ्नो सन्तान हुनमा हामीलाई बोलाउनु भयो आफ्नो छोराछोरी बनाउनु भयो त्यति मात्र होइन त है हामीले वचन सुने जस्तै हामी कुनै माथि पास्टर अर्को एल्डर डिकन मात्र होइन सम्पूर्णलाई जसलाई तपाईँले उद्धार गर्नुभएको छ जसलाई तपाईँले मुक्ति दिनुभएको छ सबैको निम्ति नै तपाईँ
को आत्मा द्वारा आफ्ना मानिसहरूलाई तपाईको राज्यमा लाग्नको लागि तपाईको राज्य विस्तारको निम्ति तपाईको मण्डली वृद्धिको निम्ति हाम्रो आत्मिक जीवनको वृद्धिको निम्ति सामाजिक परिवर्तनको निम्ति र संसारलाई र उथलपुथल गर्ने प्रभु परिवर्तनको लागि तपाईले जसरी आफ्ना छोरा छोरीहरू आत्मिक लडाकुहरू आत्मिक सेनाहरू तयार गर्नुभयो प्रभु हामी हाम्रो धन्यवाद चढाउँदछौँ धन्यवाद दिन्छौँ यो ठुलो मौका तपाईँले हामीलाई दिनुभएको छ प्रभु हामीलाई परिवर्तन गर्ने तपाईँको आत्मा बाहेक कसैले पनि गर्न सक्दैन हामीलाई परिवर्तन गर्न तपाईँको वचन बाहेक कसैले पनि गर्न सक्दैन यस कारणले तपाईँको वचन पढ्नेहरू अनि तपाईँले जुन प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा आज हामीलाई जुन दिनुभएको छ त्यही पवित्र आत्माको परिवर्तनमा एउटै मन भएर एउटै विश्वासमा एउटै विश्वव्यापी मण्डलीमा रहेर प्रभु एउटै प्रभु बप्तिस्मामा तपाईँ ख्रिस्टको मृत्युमा र तपाईँ ख्रिस्टको पुनरुत्थानमा जसरी हामीलाई राख्नु भएको छ प्रभु एउटा जीवन दिनुभएको छ त्यही जीवनमा रहेर अगाडि बढ्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुको लागि धन्यवाद दिन्छौँ धन्यवाद दिन्छौँ 40 दिनसम्म आफ्ना छोराछोरीहरूलाई जसरी प्रभु बडो इमान्दारी भएर विश्वासयोग्य भएर बडो अनुशासित भएर राख्नुभयो र तपाईँले ठुलो दर्शन दिनुभयो ठुलो भिजन तपाईँले दिनुभयो कि परिवर्तनको निम्ति धेरै मानिसहरू तपाईँ बिनाका छन् धेरै मानिसहरू उद्धार पाएका छन् धेरै मानिसहरू पापमा छन् धेरै मानिसहरू संसारमा हराइरहेका छन् ती मानिसहरूलाई तपाईँको राज्यमा ल्याउनुको निम्ति जसरी तपाईँले प्रेरणा गर्नुभएको छ धन्यवाद दिन्छ हामी कति मण्डलीमा भएर पनि हाम्रो मण्डली कति कमजोर भएको छ हाम्रो अगुवाहरू कति कमजोर भएका छन् हाम्रो विश्वासीहरू कति कमजोर भएका छन् तपाईँ परमेश्वरले तपाईँसँग बिताएको समयले प्रभु पक्कै पनि हाम्रा मण्डलीहरूमा ठुलो परिवर्तन आउनेछ र हाम्रो मण्डलीलाई तपाईँले प्रभु एउटा डाँडामा बसालीको सर जस्तै बनाएर प्रभु यो संसारको गवाईको निम्ति अगाडि बढाउनु हुनेछ भन्ने हामी विश्वास गर्दछौँ धन्यवाद छ प्रभु विशेष गरेर आजको दिनको लागि यो सेवाको लागि आजको दिनसम्म आउनलाई प्रभु तपाईँले जसरी सहायता गर्नुभयो अब आउने दिनमा पनि आजको दिनले ठुलो प्रेरणा लिन पाएको छ आज उपवास सहित विशेष गरेर तपाईँ परमेश्वरको इच्छा अनुसार तपाईँसँग समय बिताएर तपाईँको इच्छा बुझेर तपाईँको वचन बुझेर तपाईँको वचनमा रहेर प्रभु सबै किसिमका सेवा सङ्गतिहरू प्रार्थनाहरू आराधनाहरू अनि महान आज्ञा पुरा गर्नुको निम्ति तपाईँ परमेश्वरले जसरी बोलाउनु भएको छ हामी धन्यवाद दिन्छौँ विशेष गरेर सिसी सेवा पनि क्याम्पस कोर्सेस फर क्राइस्टलाई पनि प्रभु हामी तपाईँको हातमा राख्दछौँ जुन तपाईँको राज्य महान आज्ञा पुरा गर्नुको लागि जसरी बोलाउनु भएको छ र मण्डलीहरूसँग मिलेर सबैसँग मिलेर अगाडि बढाउनु भएको छ प्रभु धन्यवाद दिन्छु धन्यवाद चढाउँछु आजको दिनमा सुरुदेखि अन्तसम्म जति कुराहरू सिक्यौँ जति कुराहरू गऱ्यौँ सबै कुरा तपाईँकोबाट तपाईँको महिमा भएको छ र हामीलाई पनि ठुलो प्रेरणा मिलेको छ हामीले धेरै कुरा सिक्न पाएका छौँ र आउने दिन पनि हामी सबै कुरा तपाईँको हातमा राख्दछौँ धन्यवाद चढाउँछौँ प्रभु तपाईँले हामीलाई मण्डली दिनुभयो सङ्गति दिनुभयो सेवा दिनुभयो अनि यो प्रार्थना गर्ने मौका दिनुभयो हामी धन्यवाद चढाउँछौँ धन्यवाद सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ धन्यवाद चढाउँछौँ प्रभु यीशु ख्रीष्टको अनुग्रह परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग तपाईँको दोस्रो आगमन नभइन्जेलसम्म सदा सर्वदा रहिरहोस् आमेन जय मसीह